साथीहरू नमस्कार, तपाईँलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँलाई यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, साथै साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला। साथीहरू, आज म हजुरलाई हार्टिक्सको पार्टेसन कसरी गर्ने भन्ने कुराको जानकारी गराउँदैछु। त्यसको लागि हजुरले सबैभन्दा पहिला माई कम्प्युटरमा जानुहोस्। त्यसपछि हजुर कम्प्युटर भन्नेमा क्लिक गर्नुहोस् अनि म्यानेजमा क्लिक गरेपछि लोडिङ हुँदैछ, टाइम लाग्छ हजुर। त्यसपछि हजुर डिस्क म्यानेजमेन्टमा जानुहोस्। हजुर कनेक्टिङ हुँदैछ। हजुर यो खुल्यो। हजुरको यहाँ कम्प्युटरमा कुन कुन कतिवटा डिस्क छ भन्ने कुरा पनि यहाँ हेर्न सकिन्छ। विन्डोज सी मैले राखेको छ मेरो जी शर्मा भन्ने, प्लस ब्याकअप फाइल भन्ने, अनि डी मेरो चारवटा डिस्क छ, हार्ड डिस्क। त्यसमा हजुरले कुनलाई पार्टिसन गर्न चाहनुहुन्छ भन्ने कुरा हो। हजुरले चाहेअनुसार पार्टिसन गर्न सक्नुहुनेछ। मैले आज यो एफ भन्नेलाई पार्टिसन गर्दैछु। हेर्नुहोस् एपमा क्लिक गर्नुहोस् यहाँ। त्यसपछि यहाँ क्लिक गरेपछि यसलाई सिरिङ भोल्युम गर्नुहोस्। सिरिङ भोल्युम गरिसकेपछि हजुरले यहाँ यो टोटल यति छ, तपाईँले कति राख्न चाहनुहुन्छ। हजुरको टोटल मेरो 163 जिबी छ। 163 जिबीबाट हजुरले कति डिभाइड गर्न चाहनुहुन्छ त्योमा भर पर्छ। हजुरले मैले यसलाई 163 ल मैले यहाँ 4 गर्छु। 40,000 गराउँदैछु। सिरिन्ज गर्नुहोस्। सिरिङ गरिसकेपछि हजुरको मैले 40,000 बनाएको थिएँ। 40,000को बनाएकोमा 39.06 एमबी आयो। यो अहिले अनलोकेटेड छ। यसलाई हजुरले अनलोकेटेड छ, यसलाई हजुरले नाम दिन सक्नुहुन्छ। त्यसपछि अहिले यो हजुरको माई कम्प्युटरमा जानुभयो भने यो देखाउँदैन। हेर्नुहोस् यता जस्तो हजुर, फेरि माई कम्प्युटरमा जानुहोस्, रिफ्रेस गर्नुहोस्। हजुर यहाँ पहिला 163 थियो, अहिले हेर्नुहोस् 124 भएर बसेको छ। 163 भएर बसेको छ। 40 MB हराएको छ, यहाँ देखाइएको छैन। त्यसको लागि हजुरले फेरि डिस्क म्यानेजमेन्टमा गएपछि यसलाई नाम दिनुहोस्। न्यू सिम्पल भोल्युममा क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। त्यसपछि हजुरको 40,000 भयो। हजुरको यहाँ नाम दिन सक्नुहुन्छ, लेटर नेम मैले ए राखिदिएँ। त्यसपछि हजुर नेक्स्ट गर्नुहोस्। त्यस हजुरको यो फाइल फर्मेट छान्न भन्छ, हजुरले कुन फर्मेट छान्न सक्नु जुन पनि छान्न सक्नुहुनेछ। अनि यहाँ हजुरले नाम हाल्न सक्नुहुनेछ, मैले अहिले न्यू भोल्युमै रहन दिएँ। त्यसपछि नेक्स्ट गर्नुहोस् अनि फिनिस गर्नुहोस्। हजुर अब यहाँ यो लोकेटेड भयो। हजुरको
हजुर लोकेटेड भयो, यहाँ आइसकेछ, आइसक्यो माथि न्यू भोल्युम हेर्नुहोस् 39.06 टोटल, फ्री स्पेस 38.98 यो आइसकेको छ। अब हेर्नुहोस् अहिले हजुरको माई कम्प्युटरमा देखाइरहेको थिएन, अहिले हेर्नुहोस् माई कम्प्युटरमा देखाउँछ। हजुर न्यू भोलु टाइप ए भनेर यहाँ आइसकेको छ हेर्नुहोस् है साथीहरू, यहाँ आएको छ। यसरी हजुरले आफ्नो हार्ड डिस्कलाई पार्टिसन गरेर व्यवस्थित गर्न सक्नुहुनेछ। साथीहरू आजको भिडियोले हजुरहरूलाई सहयोग पुग्नेछ भन्ने आशा अनि विश्वास लिएको छु। साथीहरू हजुरहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। साथीहरू तपाईँको साथ र सहयोग बिना हाम्रो च्यानल अधुरो छ, त्यसैले केही सल्लाह सुझाव भएमा हामीलाई कमेन्ट बक्समा उपलब्ध गराइदिनु होला, साथै इमेल पनि गर्न सक्नुहुनेछ। साथीहरू म अर्को भिडियोमा यो सिरिङ गरेको भोल्युमलाई कसरी एउटै बनाउने एउटैमा लिने भन्ने कुराको जानकारी गराउनेछु। अहिले चाहिँ पार्टिसनमा मात्रै राखौँ। अर्को फेरि अर्को पटक मैले हजुरलाई यो पार्टिसन गरेकोलाई फेरि पहिलाको जस्तै एकै ठाउँमा कसरी बनाउने भनेर कसरी मर्ज गर्ने भन्ने कुराको जानकारी गराउनेछु। साथीहरू धन्यवाद, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। केही सल्लाह सुझाव भएमा हाम्रो कमेन्ट बक्समा या हाम्रो इमेल एड्रेसमा पठाउनु होला। हजुर आगामी दिनमा के कस्ता भिडियो अपलोड गर्दाखेरि तपाईँहरूलाई सहयोग पुग्नेछ त्यो कुराको पनि जानकारी गराइदिनु होला। धन्यवाद।